नेपाल राष्ट्रिय महिला फुटबल टोलीकी मिडफिल्डर अमिशा कार्कीलाई एसएस फाउन्डेसनले नगदसहित सम्मान गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच साफ महिला च्याम्पियनसिप 2024 उत्कृष्ट प्रदर्शन गरेको भन्दै नगद रु 1,00,000 रुपियाँ सहित सम्मान गरेको हो। सम्मानपछि कार्कीले आगामी दिनमा आफ्नो खेललाई सुधार गर्नका लागि सम्मानले थप हौसला प्राप्त गरेको बताउनुभयो। उहाँले 2 वर्षपछि हुने साफ महिला च्याम्पियनसिपको ट्रफी नेपालले जित्ने गरी तयारी गर्ने उल्लेख गर्नुभयो। कार्कीले बुधबार दोस्रो रङ्गशालामा भएको साफ महिला च्याम्पियनसिपको फाइनल खेलमा बङ्गलादेश विरुद्ध 1 गोल गर्नुभएको थियो। यद्यपि सो खेलमा नेपाल 2-1 गोलले पराजित हुँदै साफको उपाधि जित्न भने असफल भएको थियो। धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई चाहिँ मेरो नमस्कार। म चाहिँ अमिशा कार्की, नेसनल वुमन्स फुटबल टिमको एउटा प्लेयर हो म चाहिँ। अनि जसरी हजुरहरूले चाहिँ हाम्रो यो साफ गेममा चाहिँ हजुरहरूले हामीलाई एकदमै सपोर्ट गरेर हामीलाई एकदमै अब हौसला दिएर चाहिँ हाम्रो रङ्गशालामा हेर्ने आउनेहरू र हाम्रो टिभीमा हेर्न आउनेहरू, टिभीमा हेरिरहनु भएकोहरूले यति धेरै सपोर्ट दिनुभयो कि हामीले यो फाइनल नजित्दा पनि यो सेकेन्ड हुँदा पनि हामीलाई एकदमै खुसी लागेको छ। तपाईँहरूको यो सपोर्टले गर्दा चाहिँ अहिले हामीले चाहिँ अब आगामी आउने दिनहरूमा चाहिँ यो अब 2 वर्षपछि आउँछ हाम्रो साफ र त्यो साफमा चाहिँ हामीले तपाईँहरूको सपोर्ट देखेर चाहिँ हामीले अलिक जित्छौँ जस्तो लाग्छ। जस्तै यसपालिको जस्तो चाहिँ हामीले तपाईँहरूलाई निराशा बनाउँदिनौँ र अब आउने साफमा चाहिँ हामीले तपाईँहरूलाई ट्रफी घरमै राख्छौँ। तपाईँहरूलाई चाहिँ हामीले यो खुसीको माहौल बनाउनको लागि चाहिँ हामीले हेल्प गर्छौँ र हामीले फाइनल जित्छौँ भन्ने आशा गर्दछु र